This is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिंचो विश्वास दिंचो प्रभु बैंक साउथ वेस्टर्न स्कूल वसुंधरा काठमांडू कृषि विकास बैंक संपूर्ण बैंकिंग सुविधा सहित को तपाई हाम्रो घर आंगन को बैंक नेपा टप सब ठीक ठाक वैली पब्लिक हाई स्कूल सुंदरबस्ती भंगाल बुढानी कंठ ऑपी स्कूल वन ऑफ नेपाल्स फाइनेस्ट स्कूल धापासी हाइट काठमांडू इंपीरियल वर्ल्ड स्कूल गो फॉर्थ विथ कॉन्फिडेंस इको टैग नेपाल संगे अघि बढ्दै कोखरा मन्टेसोरी स्कूल बाफल रिंग रोड काठमांडू एजुकेशन फॉर मेनकाइंड ट्रुनग्राम इंटरनेशनल अकेडमी TIA हाथीगौड़ा बुढानीलकंठ काठमांडू अहिलेसम्म 19,432 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाई लकडाउन र क्वारेन्टिनको पूर्ण पालना गर्न आग्रह लकडाउनको आज 24औं दिन काठमाडौँ सहित मुख्य शहरी क्षेत्रको जनजीवन ठप्प पालना नगर्नेमाथि देशभर कडाई काठमाडौँको महाराजगंजमा चिकित्सक कुट्ने प्रहरीलाई जिम्मेवारीबाट हटाएर छानबिन स्वास्थ्यकर्मी असुरक्षित भएको भन्दै धरानमा स्वास्थ्य सेवा बन्द यो वर्ष एसियाको आर्थिक वृद्धि दर शून्यमा झर्ने आईएमएफको प्रक्षेपण आर्थिक संकटको सामना गर्न समन्वयकारी नीतिमा जोड र विश्वमा कोरोना संक्रमित 21,00,000 नजिक मृतकको संख्या 1,35,000 नाग्यो अमेरिकामा अत्यास लाग्दो मृत्यु दर बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ It's time for Dhara Oil Break. Sakale tori ko tel ma sadai raag auncha ra tyo raag shuddha dhara tori ko tel ma sadai rahi rancha. NS chinna prapta shuddha tori ko tel dhara. Muchu chaincha. Gharmai basau ra corona sankramit huna bata aafu pani bachau aru lai pani bachau. नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइम को सुरुमा स्वास्थ्य मंत्रालय को प्रेस ब्रिफिंग देश का 69 जिल्लाबाट कोरोना परीक्षण शुरू भएको छ कोरोना संक्रमण संबंधी नियमित प्रेस ब्रिफिंग में आज स्वास्थ्य मंत्रालय ने देशभर का 77 मध्ये 8 जिल्ला बाहेक सब जिल्ला में कोरोना रैपिड टेस्ट शुरू भएको जानकारी दिएको छ मंत्रालय का प्रवक्ता डाक्टर विकास देवकोटा का अनुसार देशभर में 19,432 जना को परीक्षण भएको छ पछिल्लो 24 घण्टामा गरिएका परीक्षणका सबै नतिजा नेगेटिभ आएको छ पछिल्लो 24 घण्टामा 6 जना थपिएर रेड जोनमा रहेकाहरूको संख्या 257 पुगेको छ 64 प्रादेशिक अस्पताल र काठमाडौँका 16 निजी अस्पतालमा कोरोना क्लिनिक स्थापना हुने जानकारी पनि मन्त्रालयले दिएको छ त्यस्तै रेड क्रस र 100 भन्दा बढी सयका अस्पताल र एम्बुलेन्सलाई कोरोना उपचारको नेटवर्कमा ल्याइएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो वोटे तहबीच समन्वय मजबूत बनाउने गरी समन्वय समितिले काम गरिरहेको पनि उहाँले बताउनु भएको छ त्यसो त आज लकडाउनको 24औं दिन कोरोना संक्रमितको संख्या बढ्दै जाँदा लकडाउन कार्यान्वयनमा देशैभर कडाई गरिएको छ ऱ्यापिड डायग्नोस्टिक टेस्टमा संक्रमित देखिने क्रम बढेपछि जिल्लामा भइरहेका सतर्कता र सावधानी अझ कडा बनाइएको हो अत्यावश्यक बाहेकका सवारी साधन सडकमा छैनन् भने सर्वसाधारण पनि घरमा नै क्वारेन्टाइनमा छन् कोरोना रोकथामका लागि सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने विरुद्ध प्रहरी कडा रूपमा उत्रिन थालेको छ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 3,000 जना कारवाहीमा परेका छन् भने नेपाल भारत आवत जावतमा पनि दुईतर्फी प्रतिबन्ध लगाइएको छ प्रहरीले अत्यावश्यक काम बिना सडकमा ननिस्कन पनि सर्वसाधारणलाई आह्वान गरेको छ प्रदेश एक सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषमा थप 15 करोड राख्ने निर्णय गरिएको छ आज बसेको प्रदेश मन्त्री परिषद बैठकले यस अघि खडा गरेको कोषको 10 करोड सकिएपछि थप 15 करोड रुपैयाँ राख्ने निर्णय गरेको प्रवक्ता हिक्मत कार्कीले जानकारी दिनुभएको हो
वैशाख एकमा प्रदेशवासीका नाममा सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले स्थानीय तहका लागि 9.5 करोड राहत रकम विनियोजन गरेको घोषणा गर्नुभएको थियो। त्यस्तै बुधबारको मन्त्री परिषद बैठकले कोरोना संक्रमणको त्रासले बीचमै रोकिएको प्रदेश एक संसदको हिउँदे अधिवेशन समापन गर्ने निर्णय गरेको छ, जसका लागि प्रदेश प्रमुख समक्ष प्रस्ताव लग्ने निर्णय पनि भइसकेको छ। बैठकले प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक तर्जुमा गर्न बनेको अवधारणा पत्रलाई सैद्धान्तिक सहमति प्रदान गरेको छ। त्यसपछि प्रदेशको कोरोना प्रभावित क्षेत्र गरी पहिचान गरी राहत वितरण सम्बन्धी उद्योग वन पर्यटन वन तथा वातावरण मन्त्रालयले ल्याएको कोरोना प्रभावित तथा पहिचान तथा राहत वितरण निर्देशिका 2076 जारी गर्ने निर्णय गरेको छ। मेची पहाडी पर्यटन प्रवर्धन समितिको कार्यालय सञ्चालनका लागि आवश्यक आर्थिक लगायतका कुरा खुलाउने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। त्यस्तै प्रदेशको क्यान्सर पीडितद्वय खुम्बु पासाङ गाउँपालिकाका अध्यक्ष हिम दोर्जे शेर्पालाई 5 लाख र विराटनगरका पत्रकार कमल पौडेललाई 3 लाख रुपियाँ सहायता दिने निर्णय प्रदेश एक सरकारले गरेको छ। त्रिवी शिक्षण अस्पतालबाट खाना खाएर फर्किँदै गरेका 3 जना आवासीय चिकित्सकमाथि कुटपिटको आरोप लागेपछि नेपाल प्रहरीको महाराजगंज वृत्तका डीएसपी उमेश लम्साल जिम्मेवारीबाट हटाइएका छन्। कोभिड 19 को महामारीका बीच चिकित्सकमाथि प्रहरीले कुटपिट गरेपछि यसको चौतर्फी रूपमा आलोचना भएको थियो। लम्सालाई वृत्तको जिम्मेवारीबाट हटाएर कार्यालयमा तानिएको र घटना सम्बन्धमा छानबिन भइरहेको महानगरीय प्रहरी कार्यालयले जनाएको छ। कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षक प्रेरण बज्राचार्यको संयोजकत्वमा प्रहरी उपरीक्षक मुकेश सिंह र प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटी रहेको छानबिन समिति गठन गरेको छ। बुधबार साँझ आफ्नो ड्युटी सकेर घर फर्किँदै गर्दा महानगरीय प्रहरी वृत्त महाराजगंजका प्रहरीले टिचिङका डाक्टर शम्भु खनाल, तेज प्रकाश शाह र कान्तिका डाक्टर विकास शाहलाई कुटपिट गरेको थियो। लकडाउनको बेला बाहिर निस्केको भन्दै प्रहरीले उनीहरूमाथि लाठी प्रहार गरे, तर चिकित्सकहरूले भने आफू डाक्टर भएको र ड्युटी सकेर आएको बताउँदा पनि कुटपिट गरिएको बताएका छन्। उता उपचार सेवा दिन हिँडेका एक स्वास्थ्य कर्मीलाई लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले कुटपिट गरेपछि सुनसरीको धरान उपमहानगरपालिका अन्तर्गतका स्वास्थ्य कर्मीले सेवा नै बन्द गरेका छन्। आज बिहान धरान उपमहानगरपालिका 6 पानवारीमा परिचय पत्र देखाउँदा पनि प्रहरीले विष्णु पादुका स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट चन्द्र प्रकाश खनाललाई कुटपिट तथा दुर्व्यवहार गरेको भन्दै सुरक्षाको मागपत्र सहित स्वास्थ्य कर्मी उपमहानगर पुगेका हुन्। अस्थायी प्रहरी चौकीका सय बीबी राउतले कुटपिट दुर्व्यवहार गर्नुका साथै मोटरसाइकल समेत नियन्त्रणमा लिएको खनालले बताएका छन्। पानमारक स्कुल डाँडा पुग्ने बेलामा गोरतिर 81 यो कार्ड बोकेको थिएँ, जुन कार्ड देखाउँदा देखाउँदै उहाँले यो मलाई कार्ड साट भनेर दुई हात हात एउटा हातले यसरी दुई पटाङ पार्नुभयो। यो कार्डको मतलब छैन, यस्तो कति देखाउँछन्, कतिजनाले बोक्छन्, यसको दुरुपयोग गर्छस् भन्दै अनि त छाड लाग भन्नुभयो। मलाई यहाँ मेरो यहाँ कुटेको यहाँ दुईपट्टि यहाँ छ र एक ताल यहाँ हान्दा यहाँ चाहिँ बेडले र त्यो पछाडिको बाइक उसले गर्दा जोग्यो अनि म निक्लेर अनि यता मेरो बाइक उहाँले लानुभयो अनि हेलमेट छोड्नु भएर त हेलमेट पनि सँगै लानु होला अब यो लगेपछि भनेर मैले हेलमेट पनि दिएँ सर अनि उहाँले अलिकति दुर्व्यवहार तरिका व्यवहार पनि गर्नुभयो। पटक पटक सुरक्षा बैठकमा स्वास्थ्यकर्मी सरसफाईकर्मीहरूलाई निर्वाध काम गर्न दिने सहमति भए पनि स्वास्थ्यकर्मीमाथि कुटपिट भएको प्रति गम्भीर ध्यानाकर्षण भएको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताएका छन्। मेयर साहब हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग बसेर यसको बारेमा अबदेखि हामीले स्वास्थ्य संस्था नियमित रूपमा खोल्ने कि नखोल्ने, आफ्नो काममा ड्युटीमा जाने कि नजाने भन्ने एउटा निर्कुल गरिदिनु पर्यो। यदि ड्युटीमा जाने हो भने हाम्रो आवाज जावतलाई सहज हुनु पर्यो, निर्वाध रूपमा आवाज जावत गर्न दिनु पर्यो भन्ने कुरा उहाँहरूको मार्गदर्शन छ। धरानमा आधारभूत स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जनस्वास्थ्य अधिकृत हेल्थ असिस्टेन्ट लगायत 6 दर्जन बढी कार्यरत छन्। यता धरानका मेयर तिलक राईले असमझदारी हुन सक्ने भन्दै आफूले बुझेर अब यस्तो घटना दोहोर्याउन नदिने बताएका छन्। उनले आफ्नो परिपत्र लिएर काममा जान कुनै बाधा नहुने वातावरण सृजना गर्ने प्रतिबद्धता समेत जनाएका छन्। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौँ र कोरोना संक्रमित हुनबाट आफू पनि बचौँ अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा मुठ चाहिन्छ मुठ। एकछिन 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 फेरि सुरु देखि है त।
साथीभाइसँग फेस टु फेस भेट्नुको मजा त बेग्लै हुन्छ तर अहिलेको समय जब इट्स बेटर टु बी सेपरेटेड वी आर ह्याप्पी टु किप यु कनेक्टेड आज भोलि सधैँसँगै कोशिशजी घर त निकै राम्रो बनाउनु भएछ नि तपाईँहरूलाई थाहा भएन जस्तो छ नेपाल टपले युपिभिसीको झ्याल ढोका बजारमा ल्याएको छ नि स्वदेशमै उत्पादन भएको गुणस्तरीय युपिभिसीका झ्याल ढोका न बाङ्गेला भन्ने डर न त खिया र धमिरा नै लाग्ला भन्ने पिर घाम पानीले असर नगर्ने वन जङ्गल पनि नमासिने साउन्ड प्रुफ फाइदा त के छ के नेपाल टप सब ठिक ठाक ब्रदर 200 को रिचार्ज काट्छ 100 को 50 को घरमै बसौँ र कोरोना संक्रमित हुनबाट आफू पनि बचौँ अरूलाई पनि बचाऊ अब बाँकी समाचार लकडाउनका कारण काम गर्ने ठाउँमा थुनिएपछि पैदलै घर फर्किने क्रममा धादिङका एक युवकको पुलबाट खसेर मृत्यु भएको छ ज्वालामुखी गाउँपालिका पाँचखरीका युवा 38 वर्षीय होम बहादुर राणाको आफ्नै गाउँ नजिकैको बुङकोट घाट पुलबाट खसेर मृत्यु भएको हो चितवनमा मजदुरी गर्दै आएका राणा रोजगारीको लागि सब परिवार त्यहीँ बस्ने गर्थे बुधबार राति आफू घर आइरहेको जानकारी परिवारलाई गराएका उनको आज बिहान पुलमुनि शव फेला परेको हो लकडाउन अघि परिवारसहित चितवनमा बस्दै आएका राणा लकडाउन बढेपछि पैदलै हिँडेर गाउँ फर्कने क्रममा पुलबाट खसेर मृत्यु भएको पनि बताइएको छ कोरोना रोकथामका लागि सरकारले जारी गरेको लकडाउनको आज हामी 24 दिनमा रहेका छौँ यसै क्रममा हिजो राजधानीमै पनि चिकित्सकहरू कुटिएको समाचारको विभिन्न आलोचनाहरू पनि भयो त्यस्तै धरानमा पनि एकजना स्वास्थ्यकर्मी कुटिएका छन् र स्वास्थ्य सेवा नै बन्द गरिएको लगायतका समाचारहरू आइरहेका छन् यसबारेमा थप जानकारी दिन हाम्रा स्वास्थ्य सम्बन्धी रिपोर्टिङ गर्दै आउनुभएका सपना पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सपना विभिन्न ठाउँमा स्वास्थ्यकर्मीहरू कुटिन थालिएका छन् यसपछि अब उनीहरूको सुरक्षाका लागि के कस्ता कार्य हुनुपर्छ र सम्बन्धित व्यक्तिहरूको कस्ता प्रतिक्रियाहरू आइरहेका छन् रूपा हिजो मात्रै त्रिवी शिक्षण अस्पतालका 3 डक्टरहरू चाहिँ कुटिए प्रहरीले चाहिँ लकडाउनको उल्लङ्घन गरेको भनेर चाहिँ कुटिएका छन् उनीहरू चाहिँ अहिले उपचार गराइरहेका छन् भने उनीहरूको लागि सुरक्षाका लागि भनेर सरकारले जो व्यक्ति चाहिँ अहिले कोरोना यस्तो सङ्कटमा पनि कोरोनासँग सम्बन्धित बिरामीहरूको हेरचाह गरिरहेका छन् उनीहरूलाई उपचारमा खटिरहेका जो चिकित्सकहरू छन् उनीहरू अहिले उनीहरूले नै पिटाइ खानुपर्ने अवस्था आइरहेको छ जसले गर्दाखेरि उनीहरू सुरक्षित नभएको अनुभूति भइरहेको छ भने यसका लागि सरकारले विभिन्न पहलहरू गर्नु आवश्यक नै देखिन्छ हिजोको मात्रै केस हेरौँ जुन चिकित्सक 3 थिए उनीहरू चाहिँ आफ्नो ड्युटी सकेर घर जान लाग्दाखेरि प्रहरीले चाहिँ उनीहरूलाई लकडाउन उल्लङ्घन गरेको भनेर चाहिँ उनीहरूमाथि दृष्टिचार्ज प्रहार गरिएको थियो र उनी यस्तो क्रियाकलापले गर्दा उनीहरूमाथि भएका आत्मविश्वासहरू पनि घट्दै जाने र यस्तो सङ्कटमा उनीहरूले उपचार गर्न नसक्ने अवस्था नि सिर्जना हुनसक्छ भनेर विभिन्न चिकित्सकहरूले पनि आफ्नो तर्कहरू दिइरहेको अवस्था छ रूपा सपना जस्तो तपाईँ स्वास्थ्य सम्बन्धी रिपोर्ट बनाइ नै रहनु भएको छ रिपोर्टिङमा फिल्डमा गइ नै रहनु भएको छ अहिले पनि काठमाडौँ र काठमाडौँ बाहिरका विभिन्न अस्पतालहरूमा ओपिडी सेवा शुद्ध छैन भन्ने गुनासोहरू आइरहेको छ यसबारेमा के बुझ्नु भएको छ रूपा हो अहिले जुन कोरोनाको सङ्क्रमित व्यक्ति पहिलोपटक देखियो त्यहाँबाट नै ओपिडीहरू बन्द गर्ने भन्ने कुराहरू बन्द नै भइसकेको अवस्था छ ओपिडीमा चाहिँ अब विभिन्न किसिमका कोरोनाको सङ्क्रमित बिरामीहरूको उपचार गर्ने र अन्य बिरामीहरू पनि एकै ठाउँमा उपचार गर्ने भएको कारणले गर्दा ओपिडी बन्द गर्ने भनेर स्वास्थ्य मन्त्रालयले नै भनिसकेको थियो र कुनै अस्पतालमा चाहिँ ओपिडी सञ्चालन गर्ने भनेर बिचतिर कुरा आएको थियो र कुनै त्यस्तो इमर्जेन्सी भए मात्रै ओपिडी सञ्चालन गर्ने र यति इमर्जेन्सी छैन भने त्यस्ता बिरामीहरूलाई चाहिँ पछि पनि उनीहरूको स्वास्थ्य अवस्था हेर्न सकिन्छ र उनीहरूलाई उनीहरूको स्वास्थ्यमा सुधार आउँछ भनेर नै
उनीहरुको ओपीडी सेवाहरु सबै बन्द गरिसकेको छ र कुनै कुनै अस्पताल त्यस्तै इमर्जेन्सी छ भने मात्र ओपीडीहरु सञ्चालनमा छन्। अहिले क्यान्सरका बिरामीदेखि लिएर त्यस्ता दीर्घ रोगीहरु अहिले उपचार नपाउने अवस्था आइरहेको छ। यसको लागि चाहिँ सरकारले केही हदसम्म हेर्नुपर्ने अवस्था पनि छ। तर पनि उनीहरुको लागि औषधि उपचारदेखि लिएर उनीहरूका लागि अहिले ओपिडी बन्द हुनाका कारणले गर्दाखेरि उनीहरूले पाउने सेवा सुविधाहरू नपाउँदा उनीहरू झनै बिरामी पो पर्ने हो कि कोरोनाको बिरामी त एकतिर छँदैछन् तर अन्य बिरामी पो बढी पर्ने हो कि भन्ने देखिरहेको छ। रूपा सपना, जस्तो सुरुदेखि नै के भनिन्थ्यो भने उपचारमा खटिने चिकित्सकहरूकै लागि पनि सुरक्षाका सामग्रीहरूको अभाव छ भनिन्थ्यो भने अहिले हामी कुन अवस्थामा छौँ, के छ जानकारी? रूपा, अहिले सुरक्षाका सामग्रीहरू चाहिँ केहीसम्म ल्याइसकेको छ, केही हदसम्म ल्याइसकेको छ र केही ल्याउने तयारी पनि गरिरहेको भनेर स्वास्थ्य मन्त्रालयले जानकारी दिइरहेको छ। किनभने आवश्यक सामग्री भनेको हाम्रो लागि अहिले पिपिई N95 मास्क जस्ता उपकरणहरू हुन्, भेन्टिलेटर जस्ता उपकरणहरू हामीसँग पर्याप्त छैनन्। विश्वमा नै अहिले पिपिई भेन्टिलेटर जस्ता जस्ता सामग्रीहरूको आवश्यकता परिरहेको छ र त्यस्ता सामग्रीहरू हामीले पनि जोगाएर त्यसको सही सदुपयोग गरेर नै उपयोग गऱ्यौँ भने केही हदसम्म पुग्नेछ र यसले चाहिँ केही हदसम्म रोकथाम गर्न सक्छ। तर सधैँको लागि चाहिँ यो पर्याप्त छ भन्न मिल्दैन। तर पनि स्वास्थ्य मन्त्रालयले यसको लागि विभिन्न पहलहरू गरिरहेको र अब केही दिनमा नै त्यो आवश्यक सामग्रीहरू उपलब्ध गराउने भन्ने कुराहरू नै आइरहेको छ। रूपा, हजुर, यो जानकारीको लागि धन्यवाद छ सपना। वहाँ हुनुहुन्थ्यो सपना पौडेल, हाम्रा स्वास्थ्य सम्बन्धी रिपोर्टिङ गर्दै आउनुभएका सहकर्मी। हामीले समग्रमा अहिले स्वास्थ्य क्षेत्रमा जुन विशेष गरेर स्वास्थ्य कर्मीहरूमाथि प्रहरीले लाठी बर्साएको भन्ने समाचारहरू आयो, आलोचना भयो र छानबिन पनि अगाडि बढाइएको छ, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। अब बाँकी समाचार। लकडाउन लागू भएको 24 दिन पुरा भइसक्दा पनि सुदूरपश्चिमका सडकमा लकडाउन उल्लङ्घनका दृश्य देखिन अझै छाडेको छैन। प्रहरीले चेक गरी 1200 भन्दा बढी सवारी साधन र 500 भन्दा बढी मानिस कारवाहीमा परेका छन्। शिवराज भट्टको यो रिपोर्ट। दर्शकबिन, हामी जिल्ला प्रहरी कार्यालयको बाहिरपट्टिको यो सडकमा छौँ र बिहानैदेखि नेपाल प्रहरीले चेक जाँच सुरु गरेको छ र अहिलेसम्मको डाटा अनुसार यो लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या 1200 नागेको छ। अझ 500 जनाभन्दा बढीलाई उहाँहरूले सडकमै उभ्याएर 1 घन्टा, आधा घन्टा र 2 घन्टासम्म पनि बिना काम निस्किनेहरूलाई होल्ड गरेर छोड्ने गर्नुभएको छ। सुरु अवधि सुरुदेखि नै हामीले अब मोटरसाइकल रोक्ने, गाडीहरू अनधिकृत रूपमा चलेका हुन्छौँ उहाँहरूलाई रोक्ने, के कति कारणले उहाँहरू निस्किराख्नु भएको छ त्यो सोधपुछ गरिरहेको थियौँ। अनि हिजो आज पनि हामीले अलिकति बढ्यो, मोटरसाइकलहरू बढेको देखेर हामीले कडाइका साथ लिइरहेको छौँ। हिजो बिहानैदेखि पनि हामीले सरप्राइज चेकिङ गर्ने, चेक जाँचहरू राख्ने, ठाउँ ठाउँमा चेक पोइन्टहरू थाप्ने गरिरहेको थियौँ। अहिलेसम्म हामीले लकडाउन सुरु भएको अवधिदेखि अहिलेसम्म लगभग 1200 जति होला मोटरसाइकलहरू, गाडीहरू सबै गरेर 1200 सवारी साधन जति चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था छ। उहाँहरूले कारण हेरी के कसो कारणले उहाँले चलाउनु भएको छ, अलिक पहिले छोड्ने त्यही छोड्ने पनि गरिरहेको छौँ होइन। सुरु अवधिदेखि लगभग जिल्लाभरिमा लगभग 1200 जतिवटा हामीले नियन्त्रणमा लिइसकेको छ। साँझ बिहान अब अलिकति मान्छेहरू बिहान कस्तो भयो भने अब लकडाउन त लकडाउन छ, तैपनि अब लकडाउन भएर पनि अब बिहान कोही कस्तो हुन्छ भने मर्निङ वाक गर्न भनेर हिँड्ने, अनि बेलुकातिर पनि यसो दिनभरि घरमै भयो अब यसो फ्रेस हुनु पऱ्यो भनेर पनि हिँड्ने, त्यस्तो क्रम पनि बढाएको छ। अब यहाँ कस्तो छ भने मान्छेले आफै नागरिकले आफू सचेत नहुँदासम्म अलिक सचेत नभएको जस्तो पनि देखिन्छ कि कस्तो भयो भने अब लकडाउन हो अथवा तिनीहरूले कति जस्तो सोचेको छ नि बेलुका 5 बजेपछि खुल्ने, त्यो अनुसार पनि लिएको देखिन्छ। त्यहाँदेखि मान्छेहरू अब बेलुकातिर अब साग तरकारी किन्न भनेर पनि हिँड्ने क्रम देखिन्छ। त्यही पनि उहाँले त्यस्तो शान्तिनो कामले हिँडिरहेको छ, बिना कामको जस्तो हिँडिरहेको देख्यो भने हामीले उहाँहरूलाई उभ्याउने शान्तिनो काम अथवा नर्मल नगई नहुने जस्तो छ, नगई पनि हुने जस्तो देख्यो भने उहाँले त्यहीँ उभ्याउने 1-2 घन्टा हामीले होल्ड गर्ने, त्यो अनुसार पनि कारवाही गर्ने गरेका छौँ। लगभग हामीले अहिलेसम्म 500 जति 500 भन्दा बढीहरूलाई पनि हामीले त्यसरी होल्ड गरेर उभ्याएर त्यो अनुसार पनि गर्ने गरेको। दर्शनबिन, हामी जिल्ला प्रहरी कार्यालयको त्यो बाहिरको सडकपछि हामी धनगढी उपमहानगरपालिकाकै मुख्य सडकभन्दा अलि भित्री चोक उत्तरबेडीको चोकमा पुगेका छौँ। तपाईँहरू पछाडिपट्टि यो देखिरहनु भएको छ, मान्छेहरू सामान्य कामका लागि पनि लकडाउनको उल्लङ्घन गर्दै घरबाट मोटरसाइकलमा, साइकलमा, इभन गाडीमा यसरी बाहिर निस्किरहनु भएको छ। लकडाउन भनेको घरभित्र बस्नु हो, तर
तपाईं हामी देखिराछौं यो प्रदेशको राजधानी धनगढीमा यति धेरै मानिसहरू निर्वाध रूपमा सडकमा चलिरहेका छन्। यद्यपि प्रहरीको ठाउँ ठाउँमा चेकिङ छ, प्रहरी रोक्ने प्रयास गर्छ, प्रहरीले 1200 भन्दा बढी सवारी साधनहरू नियन्त्रणमा पनि लिएको छ, 500 भन्दा बढीलाई कारवाही पनि गरेको छ। यद्यपि त्यसका बावजुद पनि लकडाउनको यसरी उल्लङ्घन भइरहेको छ। क्यामेरा पर्सन गगन एडीका साथमा शिवराज भट्ट, धनगढी। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौँ र कोरोना संक्रमित हुनबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा मुठ चाहिन्छ मुठ। सिम्ब्रिक एयरका तर्फबाट जनहितमा जारी सन्देश। संसारभरि फैलिरहेको कोरोना भाइरसबाट बस्नका लागि सरकारबाट जारी गरिएका निर्देशन पालना गरी घरमै बसौँ, आफू पनि बसौँ, अरूलाई पनि बचाऊ। घरमै बसौँ र कोरोना संक्रमित हुनबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले एसियाको आर्थिक वृद्धि दर यस वर्ष शून्यमा आउने प्रक्षेपण गरेको छ। अहिले विश्वभर फैलिएको कोरोना भाइरसका कारण एसियाको आर्थिक वृद्धि दर 60 वर्ष यताकै पहिलो पटक शून्यमा झर्ने प्रक्षेपण गरिएको हो। आइएमएफका एसिया पेसिफिक विभागका निर्देशक चाङ योङ रेहीले विश्व अर्थतन्त्रको लागि यो निकै अन्यलपूर्ण र चुनौतीपूर्ण समय रहेको बताएका छन्। यो अवस्थामा मुलुकको अर्थतन्त्रमा सुधारको लागि परिवार र कम्पनीहरूलाई सम्बन्धित मुलुकले सहयोग गर्नुपर्नेमा उनको जोड छ। साथै आर्थिक संकटको सामनाको लागि प्रभावकारी र समन्वयकारी नीतिको आवश्यकता रहेको पनि उनले औल्याएका छन्। सन् 2008 वित्तीय संकट यता एसियाको आर्थिक वृद्धि दर औसतमा 4.7% रहँदै आएको छ। प्रभावकारी कदम चाल्न सकेको खण्डमा भने सन् 2021 एसियाको अर्थतन्त्रमा सुधार हुन सक्ने आइएमएफको प्रक्षेपणले जनाएको छ। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,34,000 नागेको छ भने 20,83,000 भन्दा बढी संक्रमित भएका छन्। अमेरिकामा एकै दिन 2,482 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 28,529 पुगेको छ। अमेरिकामा 6,44,089 संक्रमित मध्ये 30,206 जना नयाँ संक्रमित थपिएका छन्। उता भारतमा पनि संक्रमित संख्या 12,000 भन्दा बढी छ भने मृतकको संख्या 422 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार उपचारपछि घर फर्किनेको संख्या 5,10,000 भन्दा बढी छ। त्यसै गरी इटलीमा 21,645, स्पेनमा 18,800, फ्रान्समा 17,167, बेलायतमा 12,868, इरानमा 4,777, बेल्जियममा 4,440 र नेदरल्यान्डमा 3,134 भन्दा बढीको मृत्यु भइसकेको छ। उता भाइरसको उद्गम स्थल चीनले भाइरस विरुद्धको खोप परीक्षण गर्न अनुमति दिएको छ। बेजिङ स्थित सिनोभाक बायोटेक र वुहान बायोलोजिकल प्रोडक्ट इन्स्टिच्युटले विकास गरेको खोप परीक्षण गर्न सरकारले अनुमति दिएको हो। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अहिलेसम्म 19,432 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाई। लकडाउन र क्वारेन्टिनको पूर्ण पालना गर्न आग्रह। लकडाउनको आज 24 दिन, काठमाडौँ सहित मुख्य शहरी क्षेत्रको जनजीवन ठप्प, पालना नगर्नेमाथि देशभर कडाई। काठमाडौँको महाराजगंजमा चिकित्सक कुट्ने प्रहरीलाई जिम्मेवारीबाट हटाएर छानबिन, स्वास्थ्य कर्मी असुरक्षित भएको भन्दै धरानमा स्वास्थ्य सेवा बन्द। यो वर्ष एसियाको आर्थिक वृद्धि दर शून्यमा झर्ने आइएमएफको प्रक्षेपण, आर्थिक संकटको सामना गर्न समन्वयकारी नीतिमा जोड। र विश्वमा कोरोना संक्रमित 21,00,000 नजिक, मृतकको संख्या 1,35,000 नाग्यो। अमेरिकामा 88,00,000 मृत्यु दर। एपी न्यूज टाइम सकियो। एपी वन हेर्दै गर्नुहोला। नमस्कार। एपी वन न्यूज टाइमका साथमा